पढेर कामै छैन बेरोजगारी हुनु हो बस्नु कि हे पढेर कामै छैन किन पढ्न अब एसी दिनमा गए कि एसी दिएर अब रिजल्ट आउने बेला पर्लै पल्टिहाल्छ है के मैले के बनाएर धान पनि आधा जति त बोक्यो हेलो फ्यामिली मेम्बर्स वेलकम ब्याक माई युट्युब च्यानल सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु आजको ब्लग चाहिँ खतरै खतरै छु है म चाहिँ धान कुट्न हिँडेको मिलमा है पाटी पेटलाई पाल्नै पर्यो है अब चामल कुट्नै पर्यो चामल कुट्न जाऊ यहाँ जाऊ है गाह्रो छु मलाई बेरोजगारी भए पढाइसकेर पनि पढेर काम छैन केटाकेटी हो पढेर काम छैन पढेर कामै छैन बेरोजगारी हुने हो बस्नु कि बेरोजगारी मेटक्ने बेरोजगारी हामी यहाँ पढेर सकेर पढाइसकेर बेरोजगारी भएर बसिरहेको छ यस्तो बारी बारी है यस्तो पसिना है है पार्टी पेटलाई पाल्नै पऱ्यो केटाकेटी हो के गर्नु है म चाहिँ मिलमा हिँडेको मिलमा हिँड्नै पऱ्यो जानै पऱ्यो धान कुट्नै पऱ्यो खानै पऱ्यो है पापी पेटलाई पाल्नै पऱ्यो यो पेटलाई पाल्नु यो पेटलाई पाल्नै पऱ्यो क्या यो पेटलाई पाल्नै पऱ्यो यहाँ आटक्ने यो पेटलाई पाल्नै पऱ्यो क्या यहाँ मेरो पनि यहाँ अफिस पनि खोलिहाल रहेछ अफिस चाहिँ बन्द गरेँ है मैले माई फ्यामिली मेम्बर्स वेलकम ब्याक माई युट्युब च्यानल यसरी म जस्तो डन हुनुपर्छ पसिना बगाई बगै काम मेहनत गर्नुपर्छ मेहनत नगरे केही पाउँदैन कडाकडी हो गाह्रो छ सबल डबाउनलाई है तपाईँहरूले म खुसी भएको देख्छौ रमाएको देख्छौ है खुसी खुसी भएको र रमाएको मात्रै देख्छौ जसले पनि है जो पनि है त्यही हो काम गरेको देख्दैनौ हामीले यसरी काम गर्छौ पसिना पनि कति आयो हो नि कोडो हो यो चाहिँ कोडो खत्रो छ हाम्रो गाउँको कोडो हो म चाहिँ मिलमा हिँडेको यसरी यसरी है यसरी मिलमा हिँड्नुपर्छ माई फ्यामिली मेम्बर्स सब्सक्राइब गर्न चाहिँ नभुल्नु भयो केटाकेटी हो ब्लग के बनाऊँ के नबनाऊँ भइरहेछ त्यही भएर यसो मिलमा हिँड्दाखेरि ब्लग बनाइदिइरहेको हे पढेर कामै छैन किन पढ्न अब एसी दिनमा गयो कि एसी दिएर अब रिजल्ट आउने बेला पर्लाई पल्टिहाल्छ है म्याथ गाह्रो छ नि म्याथ टेक्ने जङ्गल खत्र भ्युवाइदिइरह्यो क्या खत्र भ्युवाइदिइरह्यो क्या केटाकेटी हो है काला छ मलाई म जस्तै पढाइसकेर बेरोजगारी भएर बसेकाहरू देखे होला नि मेरो हालत तपाईँहरूको हालत कस्तो छ हेर्नौँ हामी पनि यसो भिडियो सिडो बनाएर हाला न यसो हामी पनि तपाईँहरूको हालत कस्तो छ भने हामी पनि चियो चर्चा गरौँ न चियो चर्चा गरौँ चियो चर्चा त गर्नै पर्छ नि है नेपालमा त्यही हो है अरूको चियो चर्चा नगरौँ झर्छ म खाएकै बस्दैन त्यही भएर यसो म पनि कसै कसैको चियो चर्चा गरौँ भनेर सोधेको कि तपाईँहरू पढाइसकेर के गरिरहेछ है म त यी बेरोजगारी भएर बसिरह पढाइ सकेर हाँसौँ कि रुम यहाँ टोक्ने चामल चरो बेरोजगारी त्यहीँ बस्यो नि म एउटा कुरा भन्छु बेरोजगारी चामल फुस्केर यहाँ मर्रो आँटेछ चेसम टनाको यहाँ के अरू राम्रोसँग देखाउनु नानी वेलकम ब्याक माई युट्युब च्यानल आउ आइज कटी आइज पढेर कामै छैन
काटी हो कम कम बेबी कम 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 करे रखा हूँ जी घर में दे बारी जानना है के बारी घर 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 मिल में पूजा सी रखनी है गोगरा हार यार ते ये दे सुगर को खोर सा की गोगरा ये खोर तो बहुत बार बैठे बहुत माले बसी माले और पायो घर मिले अब नौनी हो मजा ली अन्य वीडियो ये डिग गानियो पोस्ट करी अन्य गोटे गोटे हो ऐसे रे मेन अंकर वीडियो बनाऊं सा लाइक ते मजा ली ठोक दे कड़ा कड़े हो सस्र पावर पावर भाई राग खानी है खानी ना हनी पावर पावर यार अस्तम फसिया अस्तम फसिया लकाली माथी जाएं यहाँ समझ ऐसी नहीं माथी जा हाँ पासी नहीं मले आते ओ यानवान तिलको देखा मजा यार निकलना हो ना पतिया मले दस है ना पावर ले दिया कोई दस है ना तियार ले पावर ले दिया हम रोटी दिया ले यार चामल ना फरकाऊं नहीं रे आज रामल बनेगा बुरो महिले बनेगा चामल ना फरकाऊं नहीं रे चीमेनी सिंजरे रे चीमेनी मिलता नहीं क्यों इधर ग्राहचो ओ तीन चामल रखने आ रे बुस्से उधर लाने रे के मिल मिले है ना लू खत्ता मैं बाप बर्बादे बो इत्र दुख कर रहा बोल के राग मिल सिल मिले है ना लास्ट चामल सबे जहाँ से छोबु की तरह मार बन हाँ ना मुखना सही क्या है ना कि क्या बंदर क्या बुआ उस चीज़ हरे सही तेरे को मैं तेरे को घर बैठे बोल रहा है जंगल में बात बात होनी मैं कुछ तो मैं नहीं घर बोल के रहा कुछ सही तब मैं बंद देखने भाई वाले चीनी नहीं इसकी सारे क्या ना ना क्या नहीं ना फरकाऊ नहीं रे भूसे फरकाऊ नहीं रे आप देता सुंगुर लेती ना हानी चामल से आज रखा नहीं रहेगा क्या क्या आज तक बोला क्या तेरे ने हम मामी कच्चा क्या को बेला कच्चा मल चौके को चामल देंगे छा छा यही सब क्या है ना उधर थियो तो चामल साक्षर उठा को नहीं चौके को बेला को चामल मामी चौके को चामल कब देर बात है कि उधर तो किन थामा है उन्हीं में चले ते घर दस है ना सांग पुकला ही बने रहे ये मैंने क्या बना हरा दस है ना सांग पुकनी क्यों बनी रहा अब तो मैं बिठ बना है आवाज़ तो बना है वो माले बिरयान समस्या को कमी कसलाई छ र यहाँ कमी छ त समस्या सँग लड्ने को माये को कमी कसलाई छ र यहाँ ब्ल्याक कटिनी कम ब्याक माये त आफु नर्दा हाँस्ने को कमी कसलाई छ र यहाँ कमी छ त जीवन भर हात समय हिड्ने को